कार्यक्रम प्रसंग एक सवाल अनेकका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा। दर्शकवृन्द, हामी सबैलाई जानकारी भएकै कुरा छ कि विघटित प्रतिनिधि सभालाई सर्वोच्चको परमादेशद्वारा पुनर्स्थापित भई संसदको अधिवेशन आह्वान पनि भइसकेको छ। तर हामीले जसलाई सत्ताको चाबी सुम्पिएर पठाएका छौँ ती नेताहरूको काम कारबाही व्यवहार हेर्दाखेरि अत्यन्त नीच र तल्लो स्तरको गाली गलौजमा उत्रिएको देख्नु परिराखेको अवस्था छ। अबको संसदले प्रधानमन्त्रीको चयन गर्ने राहमा के कस्ता अप्ठ्यारा बाधाहरू छन् र राजनीतिमा यस्तो संस्कारहीनता कसरी विकास हुन गएको हो, यस सम्बन्धमा आज कुराकानी गर्नका लागि अन्तर्संवादका लागि हाम्रा एक विशेष अतिथि हुनुहुन्छ राजु प्रसाद चापागाई। उहाँ अधिवक्ता हुनुहुन्छ र अध्यक्ष हुनुहुन्छ संवैधानिक कानुन व्यवसायी मञ्चको। उहाँसँग बसेर हामीले यसै विषयको सेरोफेरोमा केही क्षण अन्तर्संवाद गर्नेछौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ राजु सर। नमस्ते सर, म सिधै आफ्नो जिज्ञासा त्यसमा मैले लगेँ एउटा विषयतर्फ कि मैले आफ्नो ओपनिङ स्टेटमेन्टमा पनि भनेको थिएँ कि हाम्रा नेताहरूमा राजनीतिक संस्कारहीनताको यति तल्लो स्तरसम्म देखिनुको कारण के होला, जहाँ कि संसदले काम गर्न मलाई दिएन भनेर प्रतिनिधि सभालाई भङ्ग गर्नुभएको अवस्थामा सर्वोच्च अदालतले समेत यो चाहिँ नि गैर संवैधानिक छ, गैर राजनीतिक छ र अनैतिक छ भनिकन फैसला भइसक्दा त्यसलाई स्वीकार नगरिकन फेरि लडाइँ गर्दै त्यही संसदमा जानुपर्ने कारण चाहिँ के रहेछ सर? अब यस्तो छ, यो कारण भनेर ठ्याक्कै चाहिँ त्यसको बारेमा छुट्टै विश्लेषणको विषय हुन सक्ला हैन, किनभने यो व्यक्तिमा पनि निर्भर हुने हो हैन। भोलिकै ठाउँमा अरू कोही भएको भए अर्को ढङ्गले काम गर्ने खालको हुन्थ्यो होला हैन। त्यसैले यो हाम्रोमा अलिकति लोकतन्त्र नै अझै म्याच्योर नभइसकेको, परिपक्व नभएको। हुन त हामीले 7 सालदेखि अस्ति भर्खरै प्रजातन्त्र दिवस पनि मनायौँ हैन, मनाउँदै आएका छौँ। एक दिन मनाउँदाखेरि हामीले सबै कमिटमेन्टहरू पनि राख्छौँ, एकदम अब चाहिँ नदोहोऱ्याउने, यसलाई राम्रो गर्ने भन्ने खालको कुराहरू पनि आउँछ। तर फेरि भोलिपल्टबाट हाम्रो व्यवहार उस्तै हुन्छ र एउटा रिचुअलमा मात्रै परिवर्तन भएको छ। अब एउटा दैनिक जीवनमा लोकतन्त्र हैन, त्यो कसरी लिएर आउन सकिन्छ मान्छेको सोचमा हैन। एउटा सोचाइ हुन्छ, अर्को गरिरहेको हुन्छ हैन। त्यसैले यो के हो भने हामी समग्रमा भन्दाखेरि चाहिँ लोकतान्त्रिक पद्धतिलाई हामीले एउटा परिपक्व बनाउन सकेका छैनौँ। यसको अभ्यासको अझै पनि जरुरी छ र त्यसमा जुन एउटा चेक एन्ड ब्यालेन्स हैन, सेपरेसन अफ पावरको सिद्धान्त छ, जुन सिस्टममा चाहिँ चल्छ लोकतन्त्र, त्यसले चाहिँ काम गर्यो भने अहिले अब सर्वोच्च अदालतले हैन एक खालको चाहिँ नियन्त्रण र सन्तुलनको भूमिका चाहिँ निर्वाह गरिदिएको छ हैन। सर्वोच्च अदालतको त्यो आदेशपछि के भएको छ भने संविधानले आफ्नो एउटा गति लिएको छ हैन। संविधानले जितेको छ, संविधानवादले जितेको छ हैन। यसले गर्दाखेरि नेताहरूलाई पनि अहिले होइन हामी चाहिँ गलत काम गरिरहेको रहेछौँ हैन, यो चाहिँ बाटो चाहिँ सही रहेनछ भन्ने ओलीलाई पनि त्यो खालको रियलाइजेसन भएको हुनुपर्छ हैन। उहाँको चाहिँ एउटा एरोग्यान्स हैन, जुन हामीले देख्यौँ नि दम्भ, विगत 3 वर्षदेखि हामीले उहाँका कुराहरू त सुन्दै आएका छौँ नि हैन। जुन खालको एकताको उहाँले के भन्नुहुन्थ्यो, म 2/3 बहुमतको चाहिँ हैन प्रधानमन्त्री हो हैन, अब चाहिँ राष्ट्रको कायापलट चाहिँ आउँछ मुलुकको हैन। उहाँले नै त्यो एउटा गजबको नारा पनि ल्याउनु भयो हैन, सुखी नेपाली समृद्ध नेपाल हैन। कति राम्रो थियो हैन, सबैले स्वीकार पनि गरे हो। तर भइदियो के भने उहाँ चाहिँ खेलका नियमहरूलाई पालना गरेर खेल खेल्न छोड्दैन भयो हैन। जबसम्म संविधानले एक खालको चाहिँ उहाँलाई ग्यारेन्टी दिएको थियो प्रधानमन्त्रीलाई 2 वर्षसम्म कसैले पनि अविश्वासको प्रस्ताव चाहिँ ल्याउन सक्दैन भन्ने बेलासम्म उहाँले मजाले संसदको संविधानको हैन गुणगान गाउनु हो, संसदीय दलको हैन, यो 2/3 बहुमतको सरकार हो भन्ने भयो। अनि जब 2 वर्ष सिद्धियो अब चाहिँ अर्को हैन खेलको अर्को नियमले चाहिँ तपाईँको ठाउँ लिन सक्ने अवस्था भयो। उहाँलाई चाहिँ संसदमा परीक्षण गर्ने अवस्था पनि आउन सक्ने स्थिति हैन, त्यो देखिन थाल्यो। अवसरले एउटा कुरा रमाइलो भन्नुभयो, एउटा प्रासङ्गिक छ। हाम्रो प्रधानमन्त्रीज्यूमा अलिकति त्यसको महसुस पनि भएको होला, मैले गल्ती गरेको रहेछु भन्नेतर्फ सरले सङ्केत गर्नुभयो। भलै प्रधानमन्त्रीले आफूले कतै कुनै प्रसङ्गमा बोलेको चाहिँ सुनिया छैन,
तर पनि उहाँका अरू सहयोगीहरूले चाहिँ नि निकै तल्लो स्तरबाट गालीगलौजमा उत्रेको होइन, भुसियाको कुरसम्म पनि भन्न चाहिँ नि पछि नपरेको, अनेक ल तमासा चाहिँ ल त घेरेर देखाउ त, त्यसो भएदेखि चाहिँ अविश्वासको प्रस्ताव चाहिँ दर्ता मात्रै गरेर देखाउ त भन्ने जस्तो संस्कार यो चाहिँ किसिमबाट चाहिँ उत्रिराखेको देख्दाखेरि चाहिँ अब जसले प्रधानमन्त्रीले गलत गरेको भन्दा पनि त्यो टिमले नै उक्साएर गरेको कुरामा चाहिँ टिमले चाहिँ महसुस नगरेको जस्तो देखिन्छ नि सर। होइन, हाम्रोमा अलिकति त्यही भएको छ होइन। जो वरिपरि हुनुहुन्छ नि, जसले इमिडिएटली प्रधानमन्त्रीलाई सल्लाह दिनुहुन्छ हो, होइन, उहाँहरूले पनि एउटा इमान निष्ठा होइन राखेर के चाहिँ सही हो के गलत हो भन्ने भन्दा पनि होइन प्रधानमन्त्रीलाई नै कसरी हुन्छ उहाँलाई खुसी पार्ने होइन, कसरी हुन्छ उहाँ आफूसँग चाहिँ नपिच्किने ढङ्गको मात्रै त्यो चाहिँ एउटा होइन प्रवृत्ति देखिया छ विगतमा होइन। सही सल्लाह लिन खोज्ने र सही सल्लाह दिने होइन, सल्लाह दिने ठाउँमा रहेकाहरूले र बाहिरबाट पनि आउँछ नि सल्लाह, त मिडियामा पनि छलफल भएको हुन्छ होइन, कसैले लेखेका हुन्छ होइन, पब्लिकबाट पनि एक खालको चाहिँ त्यहाँबाट पनि इन्साइटहरू लिने होइन, के चाहिँ आइरहेको छ अभिमतहरू होइन, स्वतन्त्र बुद्धिजीवीहरूले के कुरा चाहिँ अगाडि राखिरहेछन् भन्ने कुराको त्यो हेर्ने होइन, त्यसलाई चाहिँ महसुस गर्ने, अनुभूति गर्ने र त्यसपछि निर्णय लिने खालको त्यो कल्चरै भएन हाम्रोमा चाहिँ होइन। त्यो संस्कृति भएको भए सायद यस्तो स्थिति हुने थिएन, किनभने कुनै पनि संविधान बुझेको मान्छेले होइन सल्लाह दिनै सक्दैन। प्रधानमन्त्रीले चाहिँ विघटन गर्न सक्नुहुन्छ अनि उहाँ आफै भनिराख्नु भएको छ म चाहिँ होइन बहुमत मैले कमान्ड गरिरहेको छु, अनि फेरि के का लागि विघटन होइन। अनि हामीले संसदमा पनि हेरिरहेका छौँ, त्यहाँ प्रधानमन्त्रीले लगेका कतिवटा चाहिँ तपाईँको कानुन होइन पास भएको छ कि छैन, अथवा बजेटमा चाहिँ अप्ठ्यारो पर्यो कि, नीति कार्यक्रम चाहिँ फेल भयो कि, अनि जनादेश के लागि हो होइन। एउटा यो विशुद्ध तपाईँको चाहिँ कस्तो देखिया छ भने गुटगत दलगत होइन एउटा व्यक्तिगत स्वार्थबाट चाहिँ माथि उठ्न नसकेर होइन, राष्ट्रिय हितलाई चाहिँ सेन्टरमा राख्न नसकेर, किनभने संविधानले त त्यो भन्छ नि राष्ट्रहित, यहाँसम्म कि इन्डिभिजुअल नागरिकलाई पनि संविधानको पालना गर्ने कर्तव्य तोकेको छ। अब सुन्नु न सर, अब यो चाहिँ कस्तो भनेदेखि सर्वोच्च अदालतको फैसलामा प्रधानमन्त्रीले लिनुभएको कदम गैर संवैधानिक छ र यो प्रतिनिधि सभाको विघटन मनमोजी तरिकाले हुन सक्दैन र जनतामा जाने भन्ने कुरा पनि घरिघरि जति बेला मन लाग्यो त्यति बेला जनतामा जाने र जनताको मत लिने भन्ने कुरा चाहिँ आउँदैन, संविधानले निर्दिष्ट गरेको छ, तोकेको छ भनेर सर्वोच्चले भन्छ। र यत्रो ठुलो ग्रेसफुल एक्जिट के एउटा सम्मानपूर्वक बहिर्गमनको बाटो उसले देखाइसक्दा पनि अब हाम्रा नेताहरूले र हाम्रा प्रधानमन्त्रीले त्यसलाई स्वीकार नगरिकन होइन लड्छु भिड्छु म सत्तामै टाँसिएरै बसिराख्नुपर्छ र म चाहिँ ब्रह्मनालमा नपुग्दासम्म पनि म सत्तामै चाहिँ नि बसेकै हुनुपर्छ भन्ने संस्कार देखिनु त राष्ट्रको लागि त साह्रै चाहिँ नि दुर्भाग्यपूर्ण भयो नि सर। एकदमै होइन, यहाँले भने जस्तो वास्तवमा हाम्रो परम्परा त के थियो, उहाँले कतिपय कुरामा त परम्परा हुनुभएको छ नेपालको संसदीय परम्परा। नेपालको संसदीय परम्परामा संसद विघटनको सिफारिस गर्ने प्रधानमन्त्रीले के गर्छ, राजीनामा दिन्छ सँगसँगै हो, राजीनामा दिन्छ होइन। अब संसदीय परम्पराको कुरा गर्ने फेरि त्यो राजीनामा त उहाँले दिनु भएन। राजीनामा भने के हो भने तपाईँको मोही माग्ने ढुङ्ग्रो लुकाउने गर्न हुँदैन भन्ने छ नि नेपाली उखान, त्यही हो। जब जनतामा जाने भनिसकेपछि जनतामा पूर्ण रूपमा आफूलाई चाहिँ समर्पित गर्ने हो। त्यो एउटा विश्वासै आत्मविश्वास उहाँलाई थिएन, मैले गरेको विघटनको सिफारिस तग्छ कि तग्दैन, आत्मादेखि आएको चाहिँ भोलि गएर फेरि तपाईँको मैले राजीनामा दिइहालेँ भने त होइन संसद पुनर्स्थापना भएर फेरि अर्को कोर्स चाहिँ लिइहाल्छ होइन। त्यसैले चाहिँ उहाँले गरिराख्नु भएको थियो, एकदमै खेलिराख्नु भएको थियो उहाँ चाहिँ भन्ने यसले देखाउँछ। त्यसैले के हो भने उहाँले त पूर्ण रूपमा यदि जनतालाई नै उहाँले गुहार्नु भएको हो भने त उहाँले होइन सर्वत्र आफ्नो चाहिँ एउटा उसलाई चाहिँ होइन डाउन गर्नु पर्यो नि त, फिजिनु भएन होइन। पुरै रूपमा चाहिँ उहाँ चाहिँ कमिटेड भएर म चाहिँ जनतामै जाने हो, त्यो भएको हुनाले अब मेरो कुनै पनि अर्को चाहिँ उद्देश्य पनि छैन, मिसन पनि छैन होइन। यो संसदले मलाई चाहिँ काम गर्न दिएन अथवा दलबाट पनि सहयोग भएन र पिपुल नै सर्वेसर्वा हो, उनीहरूले नै जे चाहिँ निर्णय गर्छन् त्यसमा चाहिँ म होइन समर्पित हुन्छु जनताप्रति नै, म जनतामा सरेन्डर गर्छु, म अन्यत्र कहीँ पनि गर्दैन भन्ने यदि हो भने भित्रबाट त्यो प्रधानमन्त्रीले गर्ने भनेको के हो भने रिजाइन गर्ने सँगसँगै नैतिकताको आधारमा त्यति बेलै। त्यो त भएन
होइन। उहाँ आफैले के गर्नुभयो भने पछिल्लाई पनि ठाउँ राख्नुभयो अखेटो खेल्ने र अहिले फेरि खेल्ने कुराहरू चाहिँ आइरहेको छ होइन। यो गलत हो। अब यहाँनिर संस्कारहीनताकै हो, यहाँले अघि नैदेखि चाहिँ औँल्याइराख्नु भएको छ। किनभने संविधान आफैले संस्कार होइन कसैलाई चाहिँ तपाईँको दिमागमा चाहिँ भनौँ न बुद्धिमा घुसाइदिँदैन कि होइन। संविधान त एउटा मोटामोटी देशको शासन व्यवस्था चाहिँ यसरी चल्नुपर्छ होइन, एउटा राह अथवा एउटा मार्ग बाटो चाहिँ तपाईँको देखाइदिने हो होइन। यो हो खेलको नियम। यो नियमलाई तिमीहरू पालना गरेर राजनीति गर। कोही प्रधानमन्त्री हो, कोही राष्ट्रपति हो, तिमीहरूलाई सबैलाई छुट्छ होइन। प्रत्येक नागरिकलाई त्यो अधिकार संविधानले दिएको छ नि होइन। तर एउटा खेलको नियमको आधारमा चाहिँ हुन्छ त्यो सबै। त्यसैले अहिलेको सबैभन्दा ठुलो नेपालको चाहिँ समस्या भनेकै त्यही हो। हामीले जतिसुकै संविधान फेरौँ, संस्कार जबसम्म फेरिँदैन, संस्कार जबसम्म फेरिँदैन होइन, संविधान आफैले मात्रै केही पनि काम गर्न सक्दैन होइन। मूल्य मान्यता, संस्कार, स्वभाव होइन, एउटा दलको चाहिँ जिम्मेवारीपन, अनि त्यसपछि नेताहरूको पनि एउटा हुन्छ नि तपाईँको पोलिटिक्सबाट कहिलेकाहीँ माथि उठेर राष्ट्रिय हितलाई चाहिँ, राष्ट्रिय स्वार्थलाई, जनताको समृद्धिको विषयलाई चाहिँ सेन्टरमा राखेर निर्णय गर्ने त्यो खालको सोच बनाउने त्यो अब कहिले हुने हो त्यो थाहा छैन होइन। केले चाहिँ यसलाई अवरोध सिर्जना गरिरहेको छ, अब यो हामीले अलिकति छुट्टै एनालिसिसको विषय पनि हुनसक्छ। अब सर यो सरले त डिजोल्युसनलाई बारेमा चाहिँ निकै गहिरोसँग अध्ययन गर्नुहुन्छ। अब पछिल्लो समय डिजोल्युसन अब संसारभरको उदाहरण हेर्दाखेरि पनि डिजोल्युसन हुने तर कोर्टले रिइन्स्टेट गरेर नयाँ कोर्समा गइराखेको धेरै उदाहरणहरू छ। अब बाहिरतिर के कस्तो छ, अन्य देशको प्रसङ्गमा पनि प्रधानमन्त्रीमाथि जुन अवशिष्ट अधिकार भनिन्छ प्रिरोगेटिभ, यो पनि प्रधानमन्त्रीमा चाहिँ नि असीमित अधिकार छैन है भनेर बाहिरतिर केही उदाहरणहरू पनि देखिन्छ। त्यो युकेमा पनि त्यस्तै किसिमको भयो होइन। अन्त अब कस्तो देखिरहेछ, रिइन्स्टेटमेन्ट भएपछि नयाँ कोर्समा गएका उदाहरणहरू बाहिरतिर के छ? म पहिला यो अवशिष्ट भन्ने एकदमै ठुलो भ्रम हो, फिजाइएको अवस्था पनि छ। यो के हो? प्रेरोगेटिभ विशेषाधिकार भने अवशिष्ट अधिकार, अन्तर्निहित अधिकार होइन, अनेक खालको चाहिँ आएको छ, मार्केटमा पनि आएको छ र अदालतमा पनि त्यो बहस भयो होइन। त्यो के हो भने त्यसलाई हामीले बुझ्नुपर्छ। प्रेरोगेटिभ भनेको चाहिँ त्यसले लिखित संविधानलाई चाहिँ बाइपास गर्न सक्दैन, त्यो माथि चाहिँ हाबी हुन सक्दैन होइन। जहिले पनि के हुन्छ भने लिखित चाहिँ नियमहरू छन् भने तिनै चाहिँ सर्वोपरि हुन्छन्। बेलायतमा पनि त्यही तीनटा सिद्धान्तले त्यहाँ चाहिँ काम गर्छ। प्रेरोगेटिभलाई कहिल्यै पनि त विस्तार गर्न सकिँदैन होइन। त्यसको चाहिँ जुन स्कोप हुन्छ नि विशेषाधिकारको, अवशिष्ट अधिकारको, त्यसलाई फुकाउँदै फुकाउँदै लान सकिँदैन होइन भन्ने एउटा तन्काउन सकिँदैन, विस्तार गर्न सकिँदैन। यहाँ चाहिँ विस्तारको माग भइरहेको थियो, अदालतले त्यसलाई चाहिँ फुकाइदियोस् होइन, सकिँदैन भन्ने मान्यता हो बेलायतको। दोस्रो, यो जहिले पनि न्यायिक पुनरावलोकनको विषय बन्छ होइन। कसैले चाहिँ दाबी गर्छ होइन मेरो यो विशेषाधिकार हो भनेर भने त्यो हो कि होइन, त्यसलाई चाहिँ अनुमति दिन्छ कि दिँदैन, ल अफ द ल्यान्डले भनेर हेर्ने अधिकार चाहिँ त्यो चाहिँ न्यायालयलाई हुन्छ, सब्जेक्ट टु जुडिसियल रिभ्यू। दोस्रो, तेस्रो भनेको चाहिँ तपाईँको लिखित कानुन छ, संविधान छ, पार्लियामेन्टले बनाएको ऐन छ भनेदेखि त्यो नै सर्वोच्च हुन्छ, त्यसको सुप्रिमेसी लागू हुन्छ। अब सर यो त्यो पछिल्लो घटना चाहिँ यही नेपालको जस्तै श्रीलङ्कामा भएको थियो, त्यसको छोटो चाहिँ नि हजुर मैले यो विशेषाधिकारको बारेमा अलिकति स्पष्ट पार्दैन। त्यसैले यो चाहिँ भ्रम मात्रै हो होइन। संसदीय व्यवस्था अनि त्यसमा प्रधानमन्त्री भएको नाताले, संसदीय व्यवस्था भएको नाताले मैले चाहिँ त्यो भित्रबाट म चाहिँ एउटा होइन उही अपुताली स्याहारा जस्तो म चाहिँ त्यो लिएर आउँछु भन्नु यो चाहिँ गलत हो भनेर सर्वोच्चले स्थापित गरिदियो। किनभने संविधानै हाम्रो जन्मपत्री हो संसदीय व्यवस्थाको। हाम्रो संसदीय व्यवस्था कस्तो, यसको विशेषताहरू के हो, यसका चाहिँ एक्टरहरूका चाहिँ तपाईँको अधिकार, काम, कर्तव्यहरू के हुन् भन्ने कुरा संविधान आफैले कोरिदिएको छ होइन। त्यसलाई हेरेर चाहिँ हामीले भविष्यवाणी गर्ने हो भन्ने कुरा गर्यो। अब जहाँसम्म बाहिरको कुरा छ यहाँले एकदमै सही कुरा गर्नुभयो र सायद यो चाहिँ अब धेरै बहसको विषय पनि बनिसकेको छ नेपालमा। हामी सबै अब पुरा चाहिँ ज्ञानता भइसकेका छौँ संसारभरि चाहिँ यो विघटनको अधिकारको एउटै नियम कहीँ पनि छैन। कतिपय संसदीय व्यवस्था भएका मुलुकमा विघटनको अधिकारै दिएको छैन, कति पनि छैन होइन। कतिपयमा तपाईँको राष्ट्रपतिलाई या राजालाई दिएको छ, कतिपयमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति राजाले गर्छ, अनि त्यसका पूर्व शर्तहरू पनि आफ्ना छन्
होइन कहीँ पनि एउटै छैन, किनभने विघटनको अधिकार नहुँदा पनि संसदीय व्यवस्था चल्ने रहेछ। फिक्स टर्म चाहिँ पार्लियामेन्ट एक्ट भनेर बेलायतमा चाहिँ 2011 आएको छ होइन, त्यहाँ 5-5 वर्षको एउटा अवधि तोकिएको छ। यदि होइन बिचमा नै चुनाव गर्नुपर्ने भयो भने त्यहाँ संसदबाटै 2/3 बहुमतले प्रस्ताव पास गरेपछि बल्ल चाहिँ होइन इलेक्सनमा जान सकिन्छ। होइन मैले श्रीलङ्का, अब यहाँले भने कि श्रीलङ्कामा आएँ, श्रीलङ्कामा पनि 2018 चाहिँ विघटन भयो, त्यहाँ पनि होइन जनतामा जाने भन्ने कुरा भयो। यो कुरा त कसरी असंवैधानिक हुन्छ होइन भनेर राष्ट्रपतिले विघटन गरे, तर सर्वोच्चले होइन जथाभावी तिमीलाई चाहिँ होइन स्वेच्छाचारी तरिकाले विघटनमा जाने अधिकार छैन कुरा भयो। अनि पुनर्स्थापना गर्यो, पछि एउटा नियमित चुनाव भयो 2019 मा। हामी हजुर एक क्षण हामी ब्रेकमा जानेछौँ, त्यसपछि फेरि अन्तर्संवादको सिलसिलालाई पुनः जोड्नेछौँ। नमस्कार, के तपाईँ शरीरको विभिन्न किसिमको दुखाइ सहेर पीडामा त बस्नु भएको छैन? जस्तै ढाड दुख्ने, कम्मर दुख्ने, गोली गाँठो दुख्ने, कुम दुख्ने, हाड जोड्नीहरू दुख्ने लगायत विभिन्न सड्काइ र मर्काइको दुखाइमा परि चिन्तामा त पर्नु भएको छैन? अब चिन्ता नलिनुहोस्, हामीले लिएर आएका छौँ केयर पेन रिलिफ ओइल। विभिन्न आयुर्वेदिक विशेषज्ञहरूको अनुसन्धानबाट तयार पारिएको यो तेल दैनिक रूपमा दुखेको ठाउँमा मालिस गरेपछि तपाईँको दुखाइलाई चट्टनीको पार्दछ। तुलसी ओइल, लसुन ओइल, ल्वाङ्ग ओइल, अजवाइन ओइल र दालचिनी ओइल लगायत अन्य पूर्ण प्राकृतिक जडीबुटीबाट तयार पारिएको यो ओइल छालाको छिद्रकणबाट दुखाइको भागमा पुगी आफ्नो काम सुरु गरिहाल्दछ। जोर्नी खिएको, नसा च्यापिएको, जोर्नीमा सुकिसकेको चिल्लो पदार्थलाई बढाई ब्लक भएको लिगामेन्ट सेल एक्टिभ गरी पीडाबाट मुक्त बनाइदिन्छ। अब न्युरिपरी र धेरै बेर एकै ठाउँमा बसेर काम गर्दा एक्सिडेन्ट, जिम, खेलकुद इत्यादिबाट हुने चोटपटक र दुखाइबाट मुक्त हुन सकिन्छ। त्यसैले केयर पेन रिलिफ ओइल अर्डर गर्नको लागि आजै सम्पर्क गर्नुहोला ABZ अनलाइन शपिङ। धन्यवाद। कार्यक्रममा पुनः स्वागत छ सरलाई। अब सर हाम्रो एउटा दोस्रो इनिङमा हामी जाउँ। अब दोस्रो इनिङमा मैले सरलाई एउटा जिज्ञासा राखेँ कि अब संसदको आह्वान भइसकेको छ अधिवेशनको। अब पहिलो बिजनेस त संसदले प्रधानमन्त्रीको चयन गर्नु पर्यो। अब प्रधानमन्त्री छनौटको लागि प्रधानमन्त्रीलाई आफ्नो पावरबाट सत्ताबाट हटाउनु जति सजिलो छ, प्रधानमन्त्रीको छनौट संवैधानिक रूपमा र पार्टी विभाजनको ब्याकग्राउन्डलाई हेर्दा पनि अत्यन्त कठोर र अत्यन्त कठिन देखिन्छ। अब कस्तो सरले कसरी आकलन गर्नुहुन्छ? अब यस्तो हो, वास्तवमा हो यहाँले भनेको अब सर्वोच्च अदालतले पनि जसरी पुनर्स्थापना गरिदिएको छ र यो आह्वानको कुरा पनि उसले चाहिँ ग्यारेन्टी 13 दिनभित्र चाहिँ गर्नु भनेर बस्नुपर्छ, किनभने हाम्रो 6 महिनाको भन्दा बढी ग्याप हुँदैन दुईवटा अधिवेशनको बिचमा भन्ने संविधानको एउटा नियमलाई पनि ख्याल गरेर यहाँ कसैले अब चलखेल गर्ने कुरा चाहिँ छैन। तर बाँकी कुरामा फेरि अप्ठ्याराहरू त छन्, किनभने दल त कानुनी हिसाबले यो चाहिँ एउटै छ, संसदीय दल त्यही हो होइन, त्यहाँ छुट्टा छुट्टै संसदीय दल भन्ने पनि छैन होइन। इन द आई अफ ल चाहिँ तपाईँको अहिलेसम्म नेकपा एउटै छ भन्ने छ, निर्वाचन आयोगले पनि त्यसैलाई चाहिँ एउटा होइन स्थापित गरिदिएको छ होइन। यसले केही अप्ठ्याराहरू चाहिँ छन्, किनभने एउटा अनि उहाँले रिजाइन गरेको अवस्था पनि छैन होइन। कतिपयको तर्क छ यो केयरटेकर गभर्मेन्टको रूपमा कन्भर्ट भइसकेपछि होइन किन रिजाइन गर्नु पर्यो, अब चाहिँ सिधै नयाँ प्रधानमन्त्री चयनको चाहिँ बाटो पनि खुला छ भन्ने पनि छ। तर यहाँ के छ भने सर्वोच्च अदालतको फैसलाले के भन्छ भन्दाखेरि तपाईँको पुस 5 विघटनभन्दा अगाडिको अवस्थामा चाहिँ 4मा पुर्याइदियो होइन, अवस्थामा फर्काइदिएको अवस्था छ भनेपछि सबै चिज फर्कने भयो। यसले अर्को त्यो नियुक्तिहरूलाई पनि संवैधानिक नियुक्तिहरूमा पनि गराउन लागेको अवस्था छ होइन। यसका धेरै इम्प्लिकेसनहरू छन्। अब चाहिँ तपाईँको नयाँ प्रधानमन्त्री हुन त त्यही हो होइन, हामीले भनेको पनि त्यही हो, बहस गर्दाखेरि निवेदकको पनि त्यही हो, संविधानले भन्ने पनि त्यही हो कि एउटा सरकार होइन अब यो काम गर्दा गर्दै भनौँ न उसले गर्न नसक्ने अवस्था भयो, अविश्वासको प्रस्ताव चाहिँ पास भयो भने फेरि अर्को विकल्प चाहिँ खोजेर विकल्पविहीन अवस्थामा मात्रै चाहिँ विघटनमा जान सकिन्छ। 76(7) खेलको नियम अनुसार चाहिँ यसरी जाने हो भन्ने छ। तर अब ठ्याक्कै कसरी चाहिँ नयाँ प्रधानमन्त्री आउँछ त अब यो जोड घटाउको कुराहरू पनि हो होइन संसदभित्र। अब 76 एकै सरकार बन्न पर्यो भन्न त होइन, अब यो 1, 2, 3, 4, 5 अब यो एउटा होइन यी विकल्प हाम्रो चाहिँ संसदीय व्यवस्था भनेको के हो भने विकल्प उन्मुख। 76 2मा त जानै मिलेन, फेरि विकल्प ओरिएन्टेड बहुमत नेकपा त बहुमत प्राप्त होइन। यस्तो छ
पहिला त भइरहेको प्रधानमन्त्री पदबाट मुक्त हुनु मुक्त हुनु पर्यो हैन त्यसको प्रक्रिया के हो त फेरि संसदीय दलमा गएर मुक्ति पाउने हो कि त्यहाँबाट दलको नेता परिवर्तन गर्ने कि सिधै संसदमा गएर अविश्वास गरिदियो भन्ने अवस्था के हुन्छ? अब यस्तो छ हैन दलको नेता परिवर्तन गर्ने कुरा पनि एउटा हो हैन दलले चाहिँ मेरो संसदीय दलको नेता यो भनेर तोकेको थियो अब त्यो चाहिँ परिवर्तन भयो हैन एउटा अवस्था त्यो हुने भयो अर्को चाहिँ के छ भने संसदमा अविश्वासको प्रस्ताव लगेर हैन त्यसपछि त्यो पास भयो भने चाहिँ उहाँ चाहिँ पदबाट मुक्त हुने हो मुक्त भए पनि फेरि के हुन्छ भने तपाईको अर्को प्रधानमन्त्री नयाँ प्रस्ताव त गरेरै जानुपर्छ नआउँदासम्म अर्को नियुक्ति नहुँदासम्म चाहिँ फेरि हैन एक खालको केयरटेकरको रूपमा उहाँ नै निरन्तरता पाइरहने अवस्था हुन्छ हैन यहाँनिर अप्ठ्यारो अलिकति के छ भने अहिले पनि हैन फेरि यो चाहिँ पार्टी फुटेको कुराको छिनोफानो यो के हो एउटै हो कि यो अलग अलग हो कि के हो भन्ने कुराको तपाईहरुको लिङ्ग के हो त्यो छुट्टाउन हैन त्यो पहिचान गरेर आउनु त्यो नलाग्दासम्म चाहिँ समस्या चाहिँ रहेको छ भोलि गएर भनौँ न यही रूपमा चाहिँ संसदमा अविश्वासको प्रस्ताव चाहिँ गयो भने पनि अब त्यही दलले आफ्नो संसदीय दलको चाहिँ नेता परिवर्तन गरेको छैन फेरि अर्को चाहिँ नेतालाई तपाईको चाहिँ भावी प्रधानमन्त्रीको रूपमा कसरी राखेर अविश्वासको प्रस्ताव चाहिँ तपाईको लिएर गएर कसरी चाहिँ भोटिङमा जाने फेरि तपाईको के छ भने दल सम्बन्धी ऐनले के भन्छ भन्दाखेरि तपाईको संसदीय दलको नेताले निर्देशन जारी गर्न सक्छ अविश्वासको प्रस्ताव अथवा विश्वासको प्रस्ताव या चाहिँ अन्य कुनै राष्ट्रिय महत्त्वको चाहिँ प्रस्तावमा तिमीहरूले चाहिँ दलको हैन यो चाहिँ प्रस्तावमा तिमीले चाहिँ भोट गर भनेर उसले निर्देशन जारी गर्न सक्छ अहिले निर्देशन जारी गर्ने ठाउँमा चाहिँ केपी शर्मा ओली हुनुहुन्छ अप्ठ्यारो हैन त्यसपछि तपाईको चाहिँ सचेतक मार्फत डिक्टेट गरिन्छ त्यहाँ भोट हाल्नको लागि सबैलाई संसदीय दलको नेता परिवर्तन गर्नको बैठकको लागि पनि दाहाल प्रचण्ड समूहले चाहिँ फेरि केपी ओलीलाई नै निवेदन हाल्नुपर्ने अवस्था छ हैन अहिलेको त्यो एकदमै अप्ठ्यारो स्थिति छ दुवैले त्यो रियलाइज गरे हुनुपर्छ र म त के भन्छु एउटा नागरिकको हैसियतले भने यो कुनै हैन एक्सपर्ट अथवा संविधानविद यो हैन एज अ सिटिजन नेपालको सबभन्दा ठुलो एउटा सम्मान तपाईँ हाम्रो भने पनि त्यही हो हैन नागरिकको हैसियत नै सबभन्दा ठुलो हैसियत हो हैन त्यसैले अहिले म चाहिँ वास्तवमा के चाहिँ भन्छु भने जसरी सर्वोच्च अदालतले पुस 4 गतेमा फर्काइदिएछ 4 मा फर्काइदिए हैन संसदको हैसियत यी पार्टीहरूले पनि बीचमा जे गरे हैन कसैलाई कारबाही गर्ने निकाल्ने के गर्ने थप्ने आफ्नो चाहिँ तपाईको चुलो चौको के बनाएर बस्ने भातभान्सा हैन भातभान्सा यो चाहिँ घरसारमा उहाँहरू चाहिँ हैन छुट्टी भिन्न हैन मानव छुट्टिएर बसेको जुन अवस्था छ यसलाई चाहिँ निर्वाचन आयोगले पनि मान्यता नदिएको स्थिति पनि छ तिमीहरू एउटै हो भन्दैछ बन्दापत्र भएको छैन तिमीहरूको भनेको छ त्यसैले उहाँहरूले पनि पार्टीको हैसियतलाई चाहिँ तपाईको हैन पुस 4 मा फर्काएर हैन बाँकी बीचका कुरा चाहिँ यो यसरी नै सर्वोच्चले जसरी संसद विघटनको सन्दर्भमा भनेको छ नि सबै निष्प्रभावी भए हैन कानुनी प्रभाव सुन्ने भयो कानुनी प्रभाव सुन्ने भयो भनेको छ त्यस्तै उहाँहरूले चाहिँ ठानेर किनभने कम्पेलिङ रिजनहरू छन् उहाँहरूको लागि एक ठाउँमा आउनलाई फेरि पनि जतिसुकै एकले अर्कालाई गाली गरे पनि दर्शनको कुरा छैन सिद्धान्तको कुरा छैन कार्यक्रम नीतिको कुरा छैन त्यसैले उहाँहरू वास्तवमा एउटै कम्युनिस्ट पार्टी भएर जान सक्ने चाहिँ आधारहरू पनि अहिले छन् अब सर हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ एउटा छोटो दुईटा जिज्ञासा मैले राख्छु कि अब ठिक छ संसदको आह्वान भइसकेको छ प्रधानमन्त्री संसदले दिन नसकिकन जस्तो 76 76 76 76 5 र लास्टमा 76 7 मा गएर प्रधानमन्त्रीले विश्वासले नै नसकेको र प्रधानमन्त्री संसदले दिनै नसकेको अवस्थामा फ्रेस पोलको लागि जान सक्ने सम्भावना कतिको छ हैन त्यो त भएन भने अघि नै मैले भने किनभने अहिले सर्वोच्चले खाली गरेको के हो भने ग्राउन्डमा सबैलाई हैन फर्काइदिएछ प्रधानमन्त्रीलाई उहाँ बाहिर गएर चाहिँ तपाईको हातले बल समाएर गोल गरिराख्नु भएको हो जनतामा जान पर्यो भने पनि संविधान अनुसारै जाऊ त्यसलाई चाहिँ बदर गरिदियो यसरी त होइन है यो खेलको नियम तपाईँ चाहिँ खेलिराख्नु भएको छैन हैन लोकतन्त्रमा चाहिँ खेलाडी अनुसारका नियम हुँदैन हैन नियम अनुसार चाहिँ खेलाडी खेल्ने हो नियम अनुसार चाहिँ परिवर्तन हुने हो खेलाडी भनिदियो सर्वोच्चले हैन अब यदि भनौँ न खेल खेल्दै जाँदाखेरि
होइन 76-7 चाहिँ पुग्ने अवस्था पनि आउन सक्छ आउन सक्छ त्यो होइन, त्यो त स्वाभाविक हो। त्यति बेला चाहिँ निर्वाचनमा जानु भनेको संवैधानिक हो, संवैधानिक हो होइन, लोकतन्त्रलाई त्यसले बलियो बनाउँछ। बलियो बनाउँछ। कुनै यहाँ स्वेच्छाचारिताको कुरा भएन। पुरै संवैधानिक कोर्स अनुसारै संसदीय व्यवस्थाका कतिपय खराबीलाई हामीले स्वीकार्नै पर्छ यो व्यवस्था चाहिँ आत्मसात गरिसकेपछि। अनि यसैले छनौट गऱ्यौँ नि, हामीसँग राष्ट्रपतीय प्रणालीमा जाने पनि थियो नि अवसर संविधान सभामा, तर यसलाई छान्यौँ हामी। दुईटाका पनि डिसएडभान्टेजेसहरू दुईटैका छन्, त्यसलाई तुलना गऱ्यौँ। अब राष्ट्रपतिमा कहिलेकाहीँ एकदमै डिक्टेटरसिप चाहिँ मौलाएर जान्छ, संसदीयमा त कम्तीमा न्याक नै हुन्छ, होइन, छलफल हुन्छ, होइन, एउटा खालको चाहिँ देशको विविधतालाई पनि त्यसले चाहिँ प्रतिबिम्बित गर्छ, पोलिटिसियन कल्चर पनि डेभलप होला भन्ने हिसाबले हामी संसदीयमा गइसकेपछि त्यसका खराबीलाई पनि हामीले कहिलेकाहीँ होइन आत्मसात गर्न जरुरी हुन्छ। त्यसैले सर यो त्यो सत्ताधारी पार्टीहरूको फेरि पुनः एक हुने सम्भावना कस्तो छ? होइन, मैले त्यही भन्दैछु, होइन, त्यसको कारण के हो? अहिलेको अवस्थामा हामी आइपुग्नुको पछाडिको कारण, त्यो कारण उहाँहरूले खोज्नु पर्यो कि होइन। दलगत गुटगत स्वार्थबाट माथि उठेर लोकलाज मानेर लोकलाज मानेर हामी चाहिँ दुईजना झगडा गर्दाखेरि अहिले यो स्थितिमा आइपुग्यो। यति धेरै एउटा देशलाई नै भाइब्रेट गर्यो यसले, जनताले दुःख पाए, होइन। अरू धेरै प्रायोरिटी हुँदा हुँदै पनि हामी चाहिँ अब यो सरकार गठन विघटनकै उसमा चाहिँ हामी अल्झिरहेछौँ। अब समय हाम्रो सिद्धिएको छ। सरको विविध व्यस्तताका बावजुद पनि यहाँ समय दिनुभयो, आइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद। हस्, धन्यवाद यो अवसरको लागि। हस् त दर्शकवृन्द, आज हामी राजु प्रसाद सापागाईसँग बसेर यो संवैधानिक जटिलता र प्रधानमन्त्री नियुक्तिको राहमा आइपर्ने कठिनाई, बाधा अवरोध र त्यसपछि प्रधानमन्त्री संसदले दिन सकेन भने पनि आखिर संवैधानिक कोर्सबाटै जनतामा जान सक्ने सम्भावनातर्फ हामीले केही चर्चा परिचर्चा गऱ्यौँ र राजनीतिक हाम्रो नेताहरूमा पनि एउटा संस्कारहीनता हट्दै जाओस् र पूर्णतः संस्कारित भएर अगाडि बढ्ने र जनतालाई सम्बोधन गर्दाखेरि पनि एउटा मर्यादापूर्वक र आफ्ना सहयात्रीहरूलाई सम्बोधनमा र व्यवहार विचार गर्दाखेरि पनि पूर्ण एउटा कदरको पालना होस् भन्ने हामी कामना गर्दै आज यस कार्यक्रमलाई यहीँ बिट पार्न चाहे। अर्को एपिसोडमा अर्को व्यक्ति र अर्को प्रसङ्गमा आउने बाचा गर्दै यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दछु। नमस्कार। This program is